सांसद संख्या पुर्याउन नसक्दा थुइयो अविश्वासको प्रस्ताव। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पुनः पृथ्वी सुब्बा गुरुङ। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पुनः नियुक्ति हुनुभएका पृथ्वी सुब्बा गुरुङले आज शपथ लिनुभएको छ। उहाँलाई प्रदेश प्रमुख सीता पौडेलले बुधबार साँझ पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। गुरुङले वैशाख 26 गते राजीनामा दिएपछि प्रदेश प्रमुख पौडेलले 3 दिनको म्याद दिएर प्रदेश सभाका दलहरूलाई बहुमतको सरकार गठनको दावी पेश गर्न आग्रह गर्नुभएको थियो। बुधबार नेपाली काङ्ग्रेसका सांसद कृष्ण चन्द्र नेपाली पोखरेलले आफूलाई 4 दलका 31 सांसदको समर्थन रहेको दावी पेश गर्नुभएको थियो। तर उहाँले सांसद संख्या पुर्याउन नसकेपछि प्रदेश प्रमुख पौडेलले पोखरेलको दावी नपुगेको भन्दै संविधानको धारा 168 को 3 बमोजिम पृथ्वी सुब्बा गुरुङलाई अल्पमतको सरकारको मुख्यमन्त्रीको रूपमा नियुक्त गर्नुभएको हो। आफू मुख्यमन्त्रीमा नियुक्ति भएपछि मन्त्री गुरुङले कोरोना कोषलाई 4 करोड छुट्याउने निर्णय गर्नुभएको छ। पेचिलो बनेको गण्डकी प्रदेश सरकारको सरकार गठन प्रक्रिया का मुख्य दुई स्ट्राइकर सांसद कृष्ण थापा र खिमविक्रम साईले राष्ट्रिय जनमोर्चा आफ्नो पार्टीको निर्णय विरुद्ध तटस्थ बस्ने निर्णयपछि अविश्वासको प्रस्ताव फेल भएको थियो। सांसद कृष्ण थापालाई सचेतकबाट हटाइएको राजमाले जनाएको छ। एक विज्ञप्ति जारी गरी पार्टीको निर्णय विरुद्ध लागेको भन्दै थापालाई अझै कारवाही गर्ने समेत बताएको छ। अब मुख्यमन्त्रीले 1 महिनाभित्र प्रदेश सभामा विश्वासको मत लिनुपर्नेछ। यस कारण दिनु परेको थियो पृथ्वी सुब्बा गुरुङले राजीनामा। प्रदेशसभा बहुमत गुमेका कारण मुख्यमन्त्री गुरुङले आइतबार राजीनामा दिनुभएको थियो। आफू विरुद्ध प्रदेशसभामा दर्ता भएको अविश्वासको प्रस्तावमाथि सोमबार मतदानको कार्यतालिका रहेको र प्रदेशसभामा आफूसँग बहुमत नरहेका कारण उहाँले आइतबार नै राजीनामा दिएर नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्नुभएको थियो। यसअघि अविश्वासको प्रस्ताव दर्ता प्रक्रिया लम्बाउन, अविश्वास प्रस्तावमाथिको छलफल रोक्न तथा अविश्वास प्रस्तावको पक्षमा बहुमत जुट्न नदिन अनेक उपाय अप्नाएको आरोप विपक्षी लगाउँदै आएका थिइन्। विपक्षी दलको अविश्वासको प्रस्ताव दर्ताको तयारी गरिरहँदा उनले प्रदेश सभाको अधिवेशन अन्त्य गरिदिएका थिए। नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र, जसपा नेपाल मिलेर मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नुका साथै प्रदेश सभाको विशेष अधिवेशन माग गरेका थिए। विपक्षी दलको माग अनुसार प्रदेश सभाको विशेष अधिवेशन आह्वान भयो, तर विशेष अधिवेशनको दोस्रो दिनको बैठक सत्ता पक्षले नै अवरुद्ध गरिदियो। सांसद तथा प्रदेश सभा सचिवालय कर्मचारीको PCR परीक्षणको माग गर्दै सत्ता पक्षले प्रदेश सभा बैठक अवरुद्ध गरी अघिल्लो दिन प्रदेश सभा बैठक सञ्चालन भएको थियो। PCR परीक्षणपछि बैठक सञ्चालन त भयो, तर अविश्वास प्रस्तावमा हस्ताक्षर गरिएको भनिएका राष्ट्रिय जनमोर्चाका सांसद खिमविक्रम साई बेपत्ता भए। अविश्वास प्रस्तावमाथि मतदान हुने दिन नै आफ्नो सांसद सम्पर्कहीन भएपछि जनमोर्चाले बैठक स्थगित गर्न माग गर्यो। सांसद विपक्षी गठबन्धन पनि बहुमत जुटाउन असफल। काङ्ग्रेसका प्रदेश संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई मुख्यमन्त्रीमा प्रस्ताव गरी विपक्षी दलका तर्फबाट अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो। त्यसैले मुख्यमन्त्रीको राजीनामापछि पोखरेलका पक्षमा बहुमत जुटाउन दलहरूबीच छलफल चल्यो। प्रदेश सभामा नेपाली काङ्ग्रेसका 15, नेकपा माओवादीका सभामुख बाहेक 11, जसपाका 2 र राष्ट्रिय जनमोर्चाका 3 सांसद जुटाएर जम्मा 31 सांसदसहित बहुमत पुग्ने विपक्षी गठबन्धनको आकलन थियो। तर जनमोर्चाका 2 सांसद खिमविक्रम साई र संसदीय दलका नेता कृष्ण थापाले नयाँ सरकार गठनका लागि 7 दिन आफूहरू तयार नरहेको बताएर विपक्षी गठबन्धन निराश मात्र तुल्याएनन्। तिन दिनमै मुख्यमन्त्री गुरुङको पुनरागमनको लागि भूमिका निर्वाह गरे।